Hi everyone, welcome back to my channel. If you're new here, I'm a nursing student studying in Nepal अनि आज चाहिँ मैले functions of management चाहिँ present गर्न लागेको सो भिडियो चाहिँ लास्ट सम्म हेर्दिनु होला अनि if you haven't watched previous sessions you can go through the link given in the description box. Also hit that subscribe button so that you don't miss any of these sessions. फर्स्टमा चाहिँ म्यानेजमेन्ट भनेको चाहिँ के हो त यो चाहिँ प्रोसेस हो अफ डिजाइनिङ एन्ड मेन्टेनिङ एन इन्भाइरोमेन्ट इन विच इन्डिभिजुअल्स वर्क टुगेदर इन ग्रुप्स एफिसियन्टली टु एकम्प्लिस द सेलेक्टेड एम्स सिम्पल टर्ममा भन्दाखेरि यो भनेको आर्ट अफ गेटिङ थिङ्स डन विथ एन्ड थ्रु पिपुल त्यस्तै फङ्सन्स अफ म्यानेजमेन्ट भनेको चाहिँ के हो चाहिँ आर दोज एक्टिभिटिज विच आर डिफरेन्ट फ्रम अपरेटिभ फङ्सन्स अफ म्यानेजमेन्ट फङ्सन्स अफ म्यानेजमेन्ट चाहिँ के छ नि त अकर्डिङ टु कुन्स एन्ड ओडोनल द फङ्सन्स अफ म्यानेजमेन्ट आर planning, organizing, staffing, directing and controlling. त्यो बाहेक अरु functions of management भनेको चाहिँ coordinating, communicating, budgeting र reporting and recording हो. अब यसको डिटेल्समा चाहिँ हेरौँ है त. Planning. Management functions begins with planning. That is, planning चाहिँ basic functions of management हो. यो भनेको चाहिँ के हो त? Designing the future, anticipating problems and imagining success. That is, यो चाहिँ similar छ to the blueprint of future plan in construction work अथवा future prediction अथवा activities of goal setting. So यसमा चाहिँ के डिसिजन लिइन्छ त what to do, when to do, where to do र how the results are to be evaluated. So the process of planning involves laying down objectives, developing planning premises, searching alternative course of action, evaluating of various alternatives and formation of plan, formulating policies and procedures, and preparing schedules, programs, and budgets. Organizing. Organizing भनेको चाहिँ process हो of identifying and grouping the work to be performed, defining and delegating responsibility and authority, and establishing objectives. According to Ellen, to organize a business is to provide it with everything useful or its functioning, that is raw material, tools, capital and personals. So यो भनेको चाहिँ के हो त यो सबै हुन्छ नि फिजिकल फाइनान्शियल ह्युमन रिसोर्सेसहरुलाई चाहिँ सम अप गरेर चाहिँ एउटा प्रोडक्टिभ रिलेसनशिप डेभलप गर्ने हो फर अचिभमेन्ट अफ अर्गनाइजेसनल गोल्स भनेको चाहिँ अर्गनाइजिङ हो जसमा चाहिँ के प्रोसेसहरु इन्भल्भ हुन्छ त फर्स्टमा छ आइडेन्टिफिकेसन अफ एक्टिभिटीज क्लासिफिकेसन अफ ग्रुपिङ अफ एक्टिभिटीज असाइनमेन्ट अफ ड्युटीज delegation of authority and creation of responsibility, coordinating authority and responsibility relationships. Staffing भनेको चाहिँ के हो त यो चाहिँ functions of management हो जसमा चाहिँ include हुन्छ systematic approach to human resource planning, recruiting and selection of personnel, orientation and scheduling of employees and staff development. Simple termमा भन्दाखेरि यो भनेको चाहिँ providing right job to right person जुन चाहिँ concerned छ with human resources of an organization. So staffingमा चाहिँ के इन्भल्भ हुन्छ त म्यान पावर प्लानिङ रिक्रुटमेन्ट सेलेक्सन एन्ड प्लेसमेन्ट जब डिस्क्रिप्सन ट्रेनिङ एन्ड डेभलपमेन्ट रिम्युनरेसन पर्फर्मेन्स अप्रेजल र प्रमोसन्स एन्ड ट्रान्सफर डाइरेक्टिङ एन्ड लिडिङ सो यो चाहिँ के हो त म्यानेजमेन्ट इन एक्सन भनेर पनि चिनिन्छ अनि यो भनेको चाहिँ इनर पर्सनल एस्पेक्ट हो जुन चाहिँ डिल गर्छ विथ इन्फ्लुएन्सिङ गाइडिङ सुपरभाइजिङ मोटिभेटिङ द सबअर्डिनेट फर के त एचिभमेन्ट अफ अर्गनाइजेसनल गोल्स डाइरेक्टिङ भनेको चाहिँ डिरेक्सन हो भने लिडिङ भनेको चाहिँ हेल्प गाइड र सपोर्ट हो र डाइरेक्सनमा चाहिँ फलोइङ एलिमेन्ट्सहरु चाहिँ इन्भल्भ हुन्छ त्यो भनेको चाहिँ सुपरभिजन मोटिभेसन लिडरशिप र कम्युनिकेसन हो सुपरभिजन भनेको चाहिँ के हो त यो भनेको चाहिँ ओभरसीइङ द फंक्शनिङ अफ सबअर्डिनेट्स त्यो भनेको चाहिँ चेकिङ आउट के सबअर्डिनेटले चाहिँ इन्स्ट्रक्सनहरु चाहिँ फलो गर्नु भएको छ कि छैन र मटेरियल्स मसिन्सहरु चाहिँ प्रपरली युज गर्नु भएको छ कि छैन भनेर चाहिँ सुपरभाइज गर्ने चेक गर्नेलाई चाहिँ सुपरभिजन भनिन्छ मोटिभेसन भनेको चाहिँ इन्स्पायर गर्ने हो सबअर्डिनेट्स टु डु वर्क फर द एक्म्प्लिसमेन्ट अफ अर्गनाइजेसनल अब्जेक्टिभ्स लिडरशिप भनेको त प्रोसेस भयो बाइ विच manager guides and influences the work of the group members in order to get the things done. Communication भनेको चाहिँ process of passing information, experience, opinion हो from one person to another. Controlling भनेको चाहिँ के हो त यो चाहिँ measurement and correction of performance activities of subordinates हो त्यो भनेको चाहिँ के हो त के रे checking हो whether or not the progress has been made towards the objectives and goals र यदि कुनै करेक्सनहरु चाहिँ चाहिएको छ कि छैन डेभिएसनहरु चाहिँ नीड छ कि छैन भनेर पनि चेक गर्नलाई चाहिँ कन्ट्रोलिङ भनिन्छ That's why it helps the management to get its policies implemented and to take corrective actions.
त्यस्तै प्लानिङ र कन्ट्रोलिङ चाहिँ क्लोजली रिलेटेड हुन्छ र डिपेन्ड गर्छ अपन इच अदर। अब स्टेप्स अफ कन्ट्रोलिङमा चाहिँ के पर्छ भन्दाखेरि फर्स्टमा इस्टाब्लिसमेन्ट अफ स्ट्यान्डर्ड पर्फर्मेन्स, मेजरमेन्ट अफ एक्चुअल पर्फर्मेन्स, comparison of actual performance with the standards and finding out deviation if any. लास्टमा चाहिँ taking corrective action. Coordinating भनेको चाहिँ act of synchronizing people and activities हो so that they function smoothly in the attainment of organizational objectives. यो भनेको चाहिँ के हो त ग्रुप एफर्ट्सलाई चाहिँ डिनोट गर्छ कि जसले गर्दाखेरि चाहिँ ओभरल्यापिङ कन्फ्लिक्टहरू चाहिँ प्रिभेन्ट हुन्छ र एज अ रिजल्ट युनिटी अफ एक्सन इज अचिभ्ड। बेसिक अप्रोचेस टु कोअर्डिनेसनहरू चाहिँ के छ त करेक्टिभ कोअर्डिनेसन। यो भनेको चाहिँ के हो त आर दोज कोअर्डिनेटिभ एक्टिभिटिज द्याट करेक्ट द प्रेजेन्ट एरर अथवा डिसफङ्सन इन एन अर्गनाइजेसन। अर्को भनेको चाहिँ प्रिभेन्टिभ कोअर्डिनेसन। यो भनेको चाहिँ those coordinative activities that are aimed at preventing the occurrence of anticipated problems अथवा minimize गर्ने the impact of these problems. अर्को भनेको चाहिँ regulatory coordination. यो भनेको चाहिँ के हो त are those coordinative activities that are aimed at maintenance of existing structural or functional arrangements in the organization. अनि लास्टमा छ promotive coordination. यो भनेको चाहिँ के हो त are those coordinative activities that are aimed at attempting to improve the articulation of the parts of organization अथवा improve गर्ने के existing organizational arrangements without regard for specific problems. Communication भनेको चाहिँ exchange हो of thoughts, opinions and information from one entity or group to another. अनि म्यानेजमेन्टको फङ्सन्समा चाहिँ कम्युनिकेसन भनेको चाहिँ के त फ्लो अफ इन्फर्मेसन त्यही आइडियाजहरू नै ओपिनियन्स नै हो फ्रम म्यानेजर्स टु सबअर्डिनेट्स अथवा सबअर्डिनेट्स टु म्यानेजर्स। अनि यदि इफेक्टिभ कम्युनिकेसन चाहिँ बिल्डअप भयो भने चाहिँ यसले चाहिँ एउटा सक्सेसफुल अर्गनाइजेसन चाहिँ क्रिएट गर्नलाई हेल्प गर्ने भएको भएर इफेक्टिभ कम्युनिकेसन इज अ बिल्डिङ ब्लक अफ सक्सेसफुल अर्गनाइजेसन भनेर पनि बुझिन्छ। अनि कम्युनिकेसन चाहिँ किन इम्पोर्टेन्ट हुन्छ त बिकज यसले चाहिँ प्रमोट गर्छ मोटिभेसन बाई इन्फर्मिङ एन्ड क्ल्यारिफाइङ द इम्प्लोइज अबाउट द टास्क टु बी डन। अर्को भनेको चाहिँ एउटा क्रुसियल रोल चाहिँ प्ले गर्छ इन अल्टरिङ इन्डिभिजुअल्स एटिट्युड्स। अनि अर्को भनेको चाहिँ हेल्प गर्छ इन सोसियलाइजिङ अनि असिस्ट गर्छ इन कन्ट्रोलिङ प्रोसेस। त्यही भएर कम्युनिकेसन चाहिँ इम्पोर्टेन्ट हुन्छ इन म्यानेजमेन्ट। बजेटिङ भनेको चाहिँ के हो त यो चाहिँ प्रोसेस हो अफ प्रिडिक्टिङ द अर्गनाइजेसन इन्कम्स एन्ड एक्सपेन्सेस फर अ गिभन पिरियड अफ टाइम। यसले चाहिँ गाइड गर्छ एन अर्गनाइजेसन टु युज इट्स स्कार्स रिसोर्सेस इन अ वे द्याट एक्सप्लोइट्स द एक्जिस्टिङ बिजनेस अपर्च्युनिटिज वेल। सो यो चाहिँ एक्सप्रेस गरिन्छ इन अ फाइनेन्सियल टर्म्स एन्ड बेस्ड अन expected incomes and expenditure. The features of budget are should be product of joint venture and cooperation, should be in the form of statistical standard, should be flexible, should have support of top management throughout the period of its planning and supplementation. So final functions of management is recording and reporting. Records अथवा reports भनेको चाहिँ oral or written exchange of information shared between caregivers. यसले चाहिँ समराइज गर्छ सर्भिसेस अफ द पर्सन, पर्सनल एन्ड अफ द एजेन्सी र यो चाहिँ एक्युरेट, कम्प्लिट र करेन्टली अर्गनाइज र कन्फिडेन्सियल हुनुपर्छ। द पर्पजेस अफ रिपोर्टिङ आर टु सो काइन्ड एन्ड अमाउन्ट अफ सर्भिसेस रेन्डर्ड ओभर अ स्पेसिफाइड पिरियड अनि टु इलिस्ट्रेट प्रोग्रेस इन रिचिङ गोल्स एज एन एड इन स्टडिङ हेल्थ कन्डिसन्स एज एन एड इन प्लानिङ। द्याट्स इट फर टुडे सेसन। आज चाहिँ हामीहरूले फङ्सन्स अफ म्यानेजमेन्ट चाहिँ हेऱ्यौँ जसमा म्यानेजमेन्ट भनेको चाहिँ के थियो त आर्ट अफ गेटिङ थिङ्स डन विथ एन्ड थ्रु पिपुल थियो भने फङ्सन्स अफ म्यानेजमेन्ट भनेको चाहिँ आर दोज एक्टिभिटिज विच आर डिफ्रेन्ट फ्रम अपरेटिभ फङ्सन्स अफ म्यानेजमेन्ट भनेको थिएँ। यसमा चाहिँ हामीहरूले 5वटा फङ्सन्स अफ म्यानेजमेन्ट गिभन बाई कुन्ज एन्ड ओडोनलको सँगै अरू 4वटा फङ्सन्स अफ म्यानेजमेन्ट पनि हेरेको थियौँ जसमा चाहिँ के थियो त फर्स्टमा थियो प्लानिङ, अर्गनाइजिङ, स्टाफिङ, डाइरेक्टिङ र कन्ट्रोलिङ। यो सँगै हामीहरूले चाहिँ एउटा कोअर्डिनेटिङ, कम्युनिकेटिङ, बजेटिङ र रेकर्डिङ एन्ड रिपोर्टिङ चाहिँ हेरेको थियौँ। आई होप दिस हेल्प यु अ लट। थ्याङ्क यू फर वाचिङ। डु हिट द्याट सब्सक्राइब बटन एन्ड आल्सो इन अपकमिङ भिडियोज। टिल देन स्टे सेफ।